आज दशैंको अन्तिम दिन अर्थात् पूर्णिमा। आजबाट दशैं सकिन्छ। घटस्थापनामा विधिपूर्वक राखिएको जमरा आज सेलाइन्छ र दशैं सकिन्छ। हुन त कतिपय ठाउँहरूमा चाहिँ दशैंमा पहिलो दिन अर्थात् दशैंको दशमीको दिनमा मात्रै टीका लाउने चलन छ। तर हाम्रोतिर भने दशैंको पूर्णिमासम्म नै टीका लगाउने र लगाउन जाने चलन छ। यसपालिको दशैंको केरा हेर्नुस् न, हाम्रो आफ्नै बारीको लोकल केरा हो अनि अर्ग्यानिक रूपमा नै यसलाई गवाइएको थियो बिना कुनै विषादी प्रयोग गरेर अनि एकदमै राम्रो भएको थियो। यसपालि चाहिँ हामीले दशैंको केरा पनि बेच्न पायौं। अनि यसपालिको जमरा चाहिँ म आफैले राखेको थिएँ, तर मलाई चाहिँ जमरा राख्न नै आएन। माथिबाट माटोले धेरै छोपिदिएछु कि कसो हैन, अनि जमरा चाहिँ राम्ररी नै उम्रेन अनि पछि चाहिँ यतिको चाहिँ भएको थियो। जमरा चाहिँ सानो ठुलो भएर उम्रेको थियो। माटोले सायद बढी छोपिएर होला अनि मैले चाहिँ अब चाहिँ अर्को सालबाट चाहिँ माटो नराख्ने निर्णय गरेको छु के। अनि हेर्नुस् न, हाम्रो चाहिँ नवमीमा कुविन्डो र यसरी कुखुराको बलि दिने चलन छ। अनि नवमीको दिनमा चाहिँ हाम्रो यो सानो फुच्चेलाई चाहिँ आँखामा चाहिँ के परेछ हैन, अनि उसको चाहिँ एकदम आँखा पोल्ने दुख्ने भएर ऊ चाहिँ रोइरहेको थियो के। अनि जहाँ मान्छे हुन्छ ऊ चाहिँ त्यहीँ नजिकै गएर यसरी नै रोएर बस्ने गरेको थियो। अनि के भयो भन्दाखेरि पनि उसले आँखा पनि नदेखाउने, हेर्न पनि नदिने, त्यस्तो गरिरहेको थियो। तर भोलिपल्ट चाहिँ आफै निको भयो। अनि नवमीको दिनमा चाहिँ हाम्रो कुखुरा काटेर खाने चलन, अनि त्यसपछि त्यो दिनमा चाहिँ खाना नखाने, चिउरा र मासु खाने भन्ने चाहिँ हुन्छ कि सधैँ। अनि हामी चाहिँ छतमा बसेर सबैजना रमाइलो गर्दै खायौँ। अनि भोलिपल्ट दशमीको दिन हजुरबा र हजुरआमासँग हामी चाहिँ टीका थाप्न गयौँ। साइदकै बेलामा टीका थाप्यौँ अनि त्यसपछि घरमा आएर पनि टीका लगायौँ। अनि यो पालिको दशैंमा चाहिँ खै के भएर हो थाहा नै भएन के, हामीले बिर्सेको भनौँ न। अब मैले पनि बहिनीहरूलाई टीका लगाउन बिर्सेँ अनि मम्मीले पनि हामीलाई टीका लगाइदिन बिर्सिनु भयो के। अनि त्यसपछि हामी दशैंको अन्तिम दिनमा लगाउने भनेर पूर्णिमामा चाहिँ टीका लगाउने तयारी गर्दैछौँ। अनि हाम्रो बाबा चाहिँ परिवारमा सबैको दाइ भएकोले अलिकति धेरैजना चाहिँ हाम्रो घरमा जम्मा हुनुहुन्छ। अनि कस्तो रमाइलो हुन्छ कि हेर्नुहोस् न, आन्टीहरू, भाइ बहिनी, अङ्कल, ठुलबाहरू चाहिँ सबैजना आएर रमाइलो गरेर नाचिराख्नु भएको छ कि। अनि यहाँ त अझ धेरै मान्छेहरू चाहिँ छुट्नु भएको छ कि। अनि हामी दिनभरि त्यसरी नै पाहुनाहरूलाई टीका लाउने खुवाउने गर्दै बेलुकातिर चाहिँ कसैले बोकेर टीका लाउन हिँड्यो। हामी पुग्दाखेरि चाहिँ बेलुका भएको थियो। त्यो दिन चाहिँ हामीले लगभग 8 बजेको थियो होला घर फर्किँदा, 8-9 नै बजेको थियो। अनि दशैंको दिनमा चाहिँ यसरी नै टीका लाउँदै नाच्दै खाँदै हिँड्दै हामीले 8 बजाएका थियौँ। भोलिपल्ट चाहिँ पाहुनाहरू आउनुभयो घरमै, हामी कतै पनि गएनौँ। अनि यसरी बाख्रालाई भोक लाग्यो भनेर बाख्रालाई चाहिँ बेलौती खान दिएको के। फेरि हाम्रो बाख्राहरूलाई चाहिँ बेलौती कस्तो मनपर्छ हेर्नु न। अनि त्यो दिनको मौसम चाहिँ यस्तो थियो। त्यसको भोलिपल्ट चाहिँ बेसरी पानी पर्यो, झरी पर्यो रातिदेखि नै हैन। अनि देशमा पनि यस्तो भयो, बाढी पहिरो गयो। अनि भोलिपल्ट चाहिँ फेरि हामी टीका लाउन हिँड्यौँ। फुपूको छोरीहरू आउनुभएको थियो, दिदीहरू। अनि उहाँहरूसँगै हामी चाहिँ फेरि टक्सारमा ठुलोबा र अङ्कलको हातबाट टीका लाउन भनेर हिँड्यौँ। अनि त्यहाँबाट हेर्नुहोस् न, गोर्खा बजार कति खुलेको थियो कि, पानी परेको भोलिपल्ट थियो नि त। अनि त्यसपछि हामी ओह्रालो लाग्यौँ। अनि त्यहाँबाट ओह्रालो अलिकति झरेपछि चाहिँ हाम्रो फुपूको घर आउँछ कि। अनि हामी चाहिँ एकछिन फुपूको घरमा पस्यौँ। अनि हेर्नुहोस् न, हामी दिदीबहिनीहरू, छोराछोरीहरू सबै मिलेर चाहिँ फुपूको घर पस्यौँ। यो चाहिँ हाम्रो फुपूको घर हो। अनि हामी फुपूको घरमा एकछिन बस्यौँ। अनि हेर्नुहोस् न, यो चौताराबाट चाहिँ गोर्खा बजारको दृश्य कस्तो राम्रो देखिएको, एकछिन खिच्यौँ। अनि फेरि ओह्रालो लाग्यौँ। हामी हाम्रो फुपूको छोरीहरूको चाहिँ मामा घर, अनि हाम्रो चाहिँ ठुले आमा, ठुलुबा अनि अङ्कल आन्टीको घर। अनि हाम्रो हेर्नु न, बहिनीको छोरी पनि आएको रहेछ, कस्तो राम्री के, गुडिया जस्तै। अनि हामी चाहिँ आन्टीको घरमा बसेर खाना थाल्यौँ। अनि फुपूको छोरीले चाहिँ बेनालाई चाहिँ हामी खान लाएको भनेर देखाउँदैछ कि। अनि हेर्नुहोस् न, जाडो महिना आयो, अब हिमाल देखिन थालेछ कि गोर्खा बजारतिर। अनि खाना खाइसकेपछि हामी चाहिँ यसरी बस चढेर फर्कियौँ घर। हेर्नुहोस् त, यसपालि धानको बाला पनि झुलेन, कोदो पनि फुलेन। तर पनि दशैं आएर गइसक्यो। अब तिहार आउँछ 10-15 दिनमा। ल त साथीहरू, आजको लागि यति नै।